जलवायु परिवर्तन चाहिँ अहिले नेपालको लागि मात्र नभएकोन विश्वकै लागि चाहिँ जल्दो बल्दो विषय हो हैन हामीले सधैँभरि भन्दै आएको कुरा चाहिँ के छ भने नेपालको कन्ट्रिब्युसन एकदमै छदै छैन भन्दा पनि हुन्छ जलवायु परिवर्तनको तर पनि असरबाट चाहिँ हामी भुक्तभोगी छौँ हामी भोग्नको लागि बाध्य भइरहेको अवस्था छ गर्मीमा अति गर्मी भयो जाडोमा अत्यन्तै जाडो हुन थाल्यो भन्ने कुरा नै त जलवायु परिवर्तनको एउटा कुरा भयो हैन समग्र दोलखा जिल्ला जहाँ चाहिँ म जन्मिएको हो त्यसको कुरा गर्नु पर्दाखेरि चाहिँ छोरोल्पा हिमताल जुन चाहिँ नेपालका हिमनदीहरूमा हिमतालहरू चाहिँ जोखिममा रहेको कुराहरू आइरहेको सर्वविदितै छ मेरो घरमा आए पछाडि त्यहाँ लामखुट्टेको त्यो एकचोटि पनि टिनिन गरेको सुनिँदैन थियो कि तर हिजोआज चाहिँ त्यहाँ लामखुट्टे पनि लाग्न थालेको छ यस्तै खालको परिवर्तनहरू चाहिँ समग्रमा देखा परेको मैले अनुभव गरेको छु अब हाम्रो गाउँ अलिक चिसो ठाउँ हो तर पनि त्यहाँनिर गर्मी भयो गर्मी हुन थाल एकदमै गर्मी छ भन्ने खालको कुराहरू सुनिन आइरहेको पनि छ जलवायु परिवर्तन भनेकै के हो भन्ने कुरा नै थाहा छैन होइन केही समय अगाडि अहिले म हालको कार्यरत गर्ने संस्थामा पनि मैले कार्यक्रम चलाएको थिएँ त्यो चाहिँ युवासँग जोडिएको थियो स्थानीय तहसँग कुरा गर्दाखेरि जलवायु परिवर्तन भनेको के हो तपाईँहरूले भनिदिनुहोस् न अनि चाहिँ हामी पनि बरु हाम्रो कार्यक्रम एजेन्डामा राखौँला योजना बनाउँला भन्ने कुराहरू चाहिँ स्थानीय तहको जनप्रतिनिधिहरू मार्फतै आएको थियो होइन त्यसैले गर्दाखेरि अहिले मिडियाको काम पत्रकारको काम भनौँ अथवा जलवायु परिवर्तनसँग काम गर्ने विभिन्न सङ्घ संस्थाले चाहिँ जलवायु परिवर्तन भनेको के हो कुरा नै थाहा पाउनु के अरे थाहा दिन जरुरी देख्छु मैले त्यसमा पनि म काम गर्ने भनेको मेरो त्यो जग नै म चाहिँ सामुदायिक रेडियोबाट भएको हुनाले गर्दाखेरि अहिले पनि देशभरिको सामुदायिक रेडियोहरूको नेटवर्कमै काम गर्ने भएको भएर सामुदायिक रेडियोहरू चाहिँ अलिकति बढी चाहिँ समुदायको इस्युसँग अलिकति समुदायसँग नजिक भएको हुनाले गर्दा अझै बढी जिम्मेवार चाहिँ सामुदायिक रेडियोहरू हुनुपर्छ र जिम्मेवार बनाइनुपर्छ भन्ने पनि मेरो कुरा हो सर्वसाधारणको लागि मात्र होइन पत्रकारको लागि पनि उत्तिकै यो अलिकति टफ विषय छ क्या किनभने जलवायु परिवर्तन आफैमा यो अलिकति टेक्निकल शब्द हो नि त समग्रमा सबै पत्रकारले जलवायु परिवर्तनमा किन काम गर्न सकेनन् होला भन्दा एउटा आफ्नो इन्ट्रेस्ट पनि होला सँगसँगै त्यसमा ज्ञान पनि चाहिन्छ क्षमता पनि चाहिन्छ सिप पनि चाहिन्छ होइन एक क्रममा चाहिँ मैले यो विभिन्न मिडियाहरूबाट अथवा सङ्घ संस्थाहरूबाट फेलोसिप पनि गर्ने अवसर पाएँ होइन क्लाइमेट चेन्जकै विषयमा त्यही भएर मलाई अलिकति जानकारी छ तर समग्रमा पत्रकारहरूलाई जानकारी दिनको लागि चाहिँ जलवायु परिवर्तन भनेको के हो यसले कस्तो खालको असर गरिरहेको छ नेपाली मिडियाले चाहिँ कुन सेक्टरमा चाहिँ काम गर्नुपर्छ कस्तो खालको आवाज उठाउनुपर्छ लगायतकै विषयमा अझै पनि ट्रेन गर्नुपर्छ होला भन्ने चाहिँ मेरो विचारमा छ त्यही कम्तीमा योसँग सम्बन्धित तथा इन्ट्रेस्ट राखेका पत्रकारहरूलाई चाहिँ इङ्गेज गर्ने ट्रेनिङहरू दिने होइन कार्यशालाहरू सञ्चालन गर्ने त्यस पछाडि विज्ञहरू पनि खोज्नलाई मुस्किल हुन्छ क्या हामीलाई त अब सम्बन्धित फिल्डमा बोल्नको लागि फेरि यसको एउटा एकदम सेक्टर छ कि होइन त्यो भएको भएर चाहिँ सम्बन्धित विज्ञहरूसँग भेटाउने कस्तो खालका कुराहरूमा रिपोर्टिङ गर्ने लगायतका कुराहरूमा सकेसम्म फाइनेन्सियल्ली नै सपोर्ट नसके पनि कम्तीमा एउटा फोरम बनाएर फोरम त छ साइन्स जर्नलिस्टहरूको तर पनि त्यो खालको फोरममा गएर चाहिँ ट्रेन गर्ने पत्रकारले एउटै विषयमा मात्रै गर्छ भन्ने त छैन नि त भ्यालीमा त छ तर जिल्लामा छैन त्यति साह्रो होइन त्यो भएको भएर चाहिँ अहिलेको तत्कालीन विषय यो छ तपाईँको समुदायमा यो देखेको हुनसक्छ तपाईँले गर्नैपर्ने कामहरू चाहिँ यो हुनसक्छ भनेर समग्रमा मिडियालाई परिचालन गर्नुपर्ने देख्छु त्यसमा पनि अघि मैले भनि नै सकेको छु सामुदायिक रेडियोहरू चाहिँ समुदायसँग अझ नजिक भएको भएर सबैको पहुँचमा पनि भएको भएर सामुदायिक रेडियोहरूलाई अझै अगाडि बढाउनुपर्छ यसमा विशेष गरेर तपाईँहरूको जिम्मेवारी हो भनेर बोध गराउने सँगसँगै सपोर्ट पनि जरुरी देख्छु जलवायु परिवर्तन चाहिँ अहिलेको टटकारो विषय हो यसबारेमा सबैले जान्नुपर्छ सबैले बुझ्नुपर्छ जलवायु परिवर्तन भनेको के हो यसको चाहिँ सबैभन्दा अनुकूलनको लागि चाहिँ समुदाय स्तरबाट अथवा हामीले चाहिँ के गर्न सक्छौँ भन्ने कुरामा चाहिँ बेसिकली जानकारी चाहिँ सबै जानकारी सबै जनताले चाहिँ अथवा सबै नेपालीहरूले लिनुपर्छ भन्ने चाहिँ मेरो कुरा रहेको छ